के तपाईहरु पनि आफैले एउटा प्रोफेशनल सीभी बनाउन चाहनुहुन्छ? नमस्कार, तपाईहरु सम्पूर्णलाई स्वागत गर्न चाहन्छु टेक्निकल डायरी युट्युब च्यानलमा। म प्रमोद दाहाल। साथीहरु, यदि तपाईहरु पनि घरमै बसेर आफ्नो एउटा प्रोफेशनल सीभी बनाउन चाहनुहुन्छ अथवा तपाईले कुनै जबको लागि चाहिँ अप्लाई गर्दै हुनुहुन्छ र त्यहाँनिर चाहिँ एउटा प्रोफेशनल सीभी पेश गर्न चाहनुहुन्छ र प्रोफेशनल सीभी कसरी बनाउने भनेर विभिन्न ठाउँमा भौतारिँदै विभिन्न धेरैजना मान्छेहरूलाई सोध्दै फर्म्याट माग्दै हिँडिरहनु भएको छ भने त्यो झन्झटबाट मुक्ति पाउनुहुनेछ। तपाईले चाहिँ आफैले विभिन्न डिजाइनहरू छानी छानी एउटा प्रोफेशनल सीभी क्रिएट गर्न सक्नुहुन्छ थोरै समयमा। यहाँनिर अब त्यो कसरी गर्ने भनेर गरेर देखाउन गइरहेको छु, भिडियोलाई नछुटाइकन हेर्नु होला। र साथीहरू आउनुहोस्, अब ढिला नगरिकन आजको यो टपिक तर्फ लागिहालौँ। साथीहरू, यदि तपाईँहरू पनि आफ्नो प्रोफेसनल सिभी तयार गर्न चाहनुहुन्छ भने सबैभन्दा पहिला तपाईँले मोबाइल अथवा कम्प्युटर केबाट चलाइरहनु भएको छ एउटा इन्टरनेट चलाउने ब्राउजर खोल्नु होला। जस्तै मैले यहाँनिर गुगल क्रोम खोलेँ। अब त्यसपछि यहाँनिर एड्रेस बारमा चाहिँ हामीले यो www.sajilocv.com भन्ने यो साइटमा तपाईँ जानुहोला। यो वेबसाइटलाई याद गर्नुहोला, www.sajilocv.com। यसरी साइटमा आइसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ यस्तो किसिमको यो पेज खुल्नेछ। यहाँनिर देख्न सक्नुहुन्छ क्रिएट योर प्रोफेसनल सिभी इन जस्ट 5 मिनट भनेको छ। तपाईँले आफ्नो एउटा प्रोफेसनल सिभी चाहिँ बनाउन सक्नुहुन्छ। त्यो पनि यहाँनिर धेरै थरीका टेम्प्लेटहरू रहेका हुन्छन्। तपाईँले छानी छानी यहाँबाट एउटा प्रोफेसनल सिभी बनाउन सक्नुहुन्छ। यो वेबसाइटलाई तपाईँहरूले याद गर्नुहोला, sajilocv.com। अब त्यसपछि हामीले यहाँनिर आफ्नो सिभी बनाउने प्रोसेसमा चाहिँ सबैभन्दा पहिला यहाँनिर लेट्स गेट स्टार्टेड भनेको छ, यसमा क्लिक गरे पनि हुन्छ। यहाँनिर लगइन रजिस्टर भनेको छ, यसमा क्लिक गरे पनि हुन्छ। जस्तै यसमा एकपटक क्लिक गरौँ। अब यति गरेपछि यहाँनिर स्क्रिनमा देख्न सक्नुहुन्छ रजिस्टर साइन इन भनेर आएको छ। यदि तपाईँको पहिला नै आइडी बनाउनु भएको छ भने यहाँनिर इमेल र पासवर्ड राखेर लगइन गर्नु पर्यो। होइन भने तपाईँले नयाँ हुनुहुन्छ भने चाहिँ अब तपाईँले कन्टिन्यू विथ गुगल, फेसबुक, यहाँनिर लिङ्कडइन, गिटहब भनेको छ, जुनबाट गर्नु भए पनि हुन्छ। जस्तै मैले चाहिँ यहाँनिर अब कन्टिन्यू विथ गुगल गर्नेछु। जस्तै यसमा क्लिक गरेपछि अब यहाँनिर यसरी यो प्रोसेसिङ हुनेछ। जस्तै मेरो चाहिँ यहाँनिर यो जिमेल खुलिरहेको छ अहिले, त्यसैले यहाँबाट यो जिमेल सेलेक्ट गर्न दिएको छ। मैले यसलाई यसरी सेलेक्ट गरेर यहाँनिर यसरी प्रोसेस गर्ने बित्तिकै अब आइडी क्रिएट भएको छ र यहाँनिर चाहिँ देखाइसकेको छ। र साथीहरू यहाँनिर देख्न सक्नुहुन्छ यहाँ टेम्प्लेट भन्ने छ, एबाउट भन्ने छ, एजुकेसन भन्ने छ, एक्सपिरियन्स भन्ने छ, प्रोजेक्ट भन्ने छ, त्यसपछि स्किल भन्ने छ, अचिभमेन्ट भन्ने छ, ट्रेनिङ भन्ने छ, अवार्ड भन्ने छ, ल्याङ्ग्वेज, रिफरेन्स, सिआरसिभी, यति अप्सनहरू रहेका छन्। त्यसपछि यहाँनिर यो टेम्प्लेटमा क्लिक भएपछि यहाँनिर कस्तो कस्तो हामीले सिभी बनाउने त टेम्प्लेटहरू पनि रहेको छ। अब हामीले आफ्नो सिभी चाहिँ कस्तो बनाउने हो त यहाँनिर टेम्प्लेट देखाएको छ, कुन डिजाइनको बनाउने हो यहाँबाट सेलेक्ट गर्ने। जस्तै यो टेम्प्लेटमा क्लिक भएपछि देखाउँछ, एबाउटमा क्लिक भयो भने त यहाँनिर देखाउँदैन। हामीले याद गर्नु पर्यो यो टेम्प्लेटमा क्लिक गर्ने र त्यसपछि आफूले एउटा डिजाइन यो सेलेक्ट गर्ने यहाँ दिएको टेम्प्लेटबाट। जस्तै यहाँनिर चाहिँ अब मैले एउटा सेलेक्ट गर्छु, यसलाई सेलेक्ट गरेँ मैले मोडर्न भनेको छ। अब यति गरेपछि हामीले यहाँनिर अघिल्लो प्रोसेसमा लाग्नको लागि कन्टिन्यू टु एबाउट भनेको छ, यसमा क्लिक गर्नु पर्यो। अब देख्न सक्नुहुन्छ यहाँ एबाउट सेक्सनमा चाहिँ तपाईँले यहाँ दिएको इन्फर्मेसनहरूलाई भर्नुपर्नेछ। जस्तै यसमा चाहिँ आफ्नो नाम थरहरू भर्नु पर्यो, त्यसपछि यहाँनिर एड्रेस भनेको छ, इमेल, फोन नम्बरहरू भनेको छ, समरी भनेको छ। तपाईँले चाहिँ आफ्नो सोसल मिडियाहरूको लिङ्कहरू पनि यहाँनिर एड गर्न सक्नुहुन्छ। जस्तै यहाँनिर म अब आफ्नो भर्छु, तपाईँहरू पनि आफ्नो भर्नु होला। पहिला अब फोटो अपलोड गर्नको लागि अपलोड फोटोमा क्लिक गर्ने, त्यसपछि फोटो कहाँनिर छ हामीले खोजेर यहाँ सेलेक्ट गरेर ल्याउनु पर्यो। जस्तै यसमा क्लिक गरौँ, यसरी आफ्नो फोटो सेलेक्ट गरेर अब ओपन गर्नुहोला। त्यसपछि यहाँ फोटो देखाउनेछ। अब चाहिँ हामीले यहाँनिर यसलाई चाहिँ यसरी मुभ गर्न सक्छौँ र यसलाई कति देखाउने हो यहाँबाट यसरी जुम गर्न पनि सक्छौँ। जस्तै यति गरेँ मैले, अब यसलाई चाहिँ सेभ गरिदिन्छु। अब चाहिँ हाम्रो फोटो यहाँनिर आइसकेको छ। यहाँ राइट साइडमा पनि पेजमा फोटो आएको छ। हामीले यहाँनिर अहिले फोटो मात्र एड गरेका छौँ, त्यसैले फोटो देखाएको छ। अब चाहिँ यहाँनिर फर्स्ट नेम लेख्नु पर्यो, लास्ट नेम लेख्नु पर्यो, आफ्नो नाम भर्दै जानुहोला। त्यसपछि यहाँनिर डिजिग्नेसन भनेको छ, यसमा पनि लेख्नुहोस्। अब त्यसपछि यहाँनिर एड्रेस भनेको छ, आफ्नो एड्रेस राख्नुहोला।
र साथीहरु तपाईले चाहिँ यहाँ नेर अर्को कुरा पनि के याद गर्नु होला भने यहाँ माथिपट्टि मोडर्न भनेर यसरी देखाइरहेको छ यहाँ क्लिक गर्यो भने चाहिँ अरु डिजाइन पनि देखाउँछ अब तपाईले सिधै यहाँ नेर यसरी क्लिक गर्नुभयो भने चाहिँ यसरी तपाईले अहिले बनाइरहेको सीबी को डिजाइन चाहिँ यहाँबाट पनि चेन्ज हुन्छ तपाईले यहाँ आएर पनि गर्न सक्नुहुन्छ चित्त बुझेन भने डिजाइनलाई यहाँ आएर पनि यसरी चेन्ज गर्न सक्नुहुन्छ जस्तै एउटा राखौं अहिले ल अहिले मैले यो राखें अब त्यसपछि यहाँ नेर एड्रेस भनेको छ आफ्नो एड्रेस यहाँ नेर राख्दै जानु पर्यो अब त्यसपछि आफ्नो इमेल एड्रेस र फोन नम्बर पनि यहाँ राख्न सक्नुहुन्छ जस्तै आफ्नो इमेल एड्रेस राखौं र त्यसपछि यहाँ नेर आफ्नो फोन नम्बर पनि राख्न सकियो यसरी तपाईहरुले यहाँ नेर यसरी फोन नम्बर पनि राख्न सक्नुहुन्छ अब त्यसपछि समरी भनेको छ यहाँ नेर आफ्नो बारेमा तपाईले डिस्क्राइब गरेर यहाँ नेर राख्न सक्नुहुन्छ जस्तै यहाँ नेर लेख्नु होला ल मैले यहाँ नेर यसरी यो लेखे अब त्यसपछि एड सोशल लिंक भनेको छ तपाईले आफ्नो सामाजिक सञ्जालका लिंकहरु तपाईको सामाजिक सञ्जालमा भएका प्रोफाइलहरुको लिंकलाई पनि यहाँ नेर राख्न सक्नुहुन्छ त्यसको लागि चाहिँ तपाईले यहाँ एड सोशल लिंक भनेको छ यसमा क्लिक गर्ने त्यसपछि यहाँ नेर यसरी सिलेक्ट गर्ने तपाईको के अकाउन्ट हो फेसबुक हो कि वेबसाइट हो कि ट्विटर हो कि गिटहब यहाँ नेर भएका यसरी यो तपाईले आफ्नो सामाजिक सञ्जालमा भएको आफ्नो प्रोफाइललाई पनि यहाँ नेर एड गर्न सक्नुहुन्छ जस्तै फेसबुक हो भने फेसबुक गर्ने त्यसपछि यहाँ नेर लिंकमा चाहिँ आफ्नो प्रोफाइलमा गएर माथिपट्टि यहाँ नेर तपाईको यहाँ नेर प्रोफाइलमा गएपछि देखाउने छ आफ्नो फाइल को लिंक यो लिंकलाई कपी गरेर यहाँ लगेर पेस्ट गर्ने अब त्यसपछि अर्को पनि गर्ने भए फेरि एड सोशल लिंक गर्ने अर्को के राख्ने हो यहाँ नेर यसरी गर्ने तपाईले चाहिँ हटाउनु पर्यो भने यो डिलिटमा यसरी यहाँ नेर डिलिटको यो डस्टबिनको देखाइरहेको छ साइन यसमा क्लिक गरेपछि हट्छ अब हामीले यो यहाँ नेर यो अबाउट सेक्सन भरि सकेका छौ अब यसलाई चाहिँ कन्टीन्यु टु एजुकेशन भनेको छ यसमा क्लिक गरौ अब त्यसपछि यहाँ नेर देख्न सक्नुहुन्छ आफ्नो एजुकेशनल डिटेलहरु चाहिँ यहाँ नेर भर्नु पर्यो त्यसको लागि चाहिँ अब यहाँ नेर देख्न सक्नुहुन्छ स्कूल इन्स्टिट्यूशन भनेको छ त्यसपछि यहाँ स्कूलको नाम लेख्नु पर्यो त्यसपछि तपाईको क्वालिफिकेशन यहाँ नेर के हो त प्लस 2 हो कि ब्याचलर हो कि मास्टर हो यहाँ नेर भर्नु पर्यो त्यसपछि सिटी भनेको छ आफ्नो यो स्टार्ट डेट कुन डेटबाट स्टार्ट भएको र ग्रेजुएसन डेट कुन डेटमा सकिएको यहाँ नेर लेख्नु पर्यो जस्तै यहाँ नेर लेख्दाखेरि चाहिँ यसरी सिलेक्ट गरेर तपाईले यहाँ मन्थ सिलेक्ट गर्न सक्नुहुन्छ जस्तै मैले चाहिँ यहाँ नेर अब स्कूलको एउटा नाम लेख्छु ल यसरी मैले एउटा स्कूलको नाम लेखे त्यसपछि यहाँ नेर डिग्री के हो त जस्तै मैले अहिले प्लस 2 भनेर लेख्थे ल त्यसपछि अब सिटी भनेको छ यसलाई यहाँ नेर ल काठमाडौँ भनेर लेखे त्यसपछि अब स्टार्ट डेट भनेको छ एउटा डेट राख्नु पर्यो जस्तै यहाँ नेर चाहिँ यो एडी को डेट छ यसलाई तपाईले यहाँ नेरबाट यसरी यो लेफ्ट साइडको एरोमा थिच्नु हो भने इयर चेन्ज हुन्छ यसरी 2019 18 आएको छ अब त्यसपछि जस्तै मैले यहाँ नेर अब 2018 जनवरी गरे जनवरी 2018 भयो अब हामीले सकिएको डेट आफूले कम्प्लिट गरेको डेट चाहिँ यहाँ नेर राख्नु पर्यो यसमा क्लिक गरेर अब कतिमा हो त यहाँ नेर यसरी ल 2020 डिसेम्बर यसरी मैले यहाँ नेर राखे यति गरेपछि अब यहाँ नेर आई करेन्टली स्टडी हियर यदि तपाई अहिले पढ्दै हुनुहुन्छ भने चाहिँ ग्रेजुएसन डेट राख्नु परेन मैले यहाँ नेर यो यसमा टिक लगाएपछि यो जॉइन डेट स्टार्ट डेट चाहिँ यहाँ नेर बस्ने छ यो ग्रेजुएसन डेट चाहिँ प्रेजेन्ट हुनेछ यहाँ नेर तपाईले टिक लगाएपछि यदि यहाँ नेर तपाई स्टडी गर्दै हुनुहुन्छ भने टिक लगाउनु होला तपाईको सकिसकेको छ भने चाहिँ यसलाई राख्नु पर्दैन टिक लगाउनु पर्दैन त्यसपछि यहाँ तलपट्टि देख्न सक्नुहुन्छ डिस्क्रिप्सन भनेको छ अब तपाईले पढेको विषयको केही विशेषताहरू लेख्नु पर्यो तपाईले पढेका सब्जेक्टहरूको विशेषता लेख्नु पर्यो भने यहाँ नेर तपाईले यो बक्समा लेख्नु होला यहाँ नेर लेखेर तपाईले चाहिँ यसरी यहाँ नेर यसरी यो सम्पूर्ण गरिसकेपछि मैले चाहिँ अहिले यसलाई गरिन जस्तै यसमा चाहिँ एउटा कपी गरेर राख्दिन्छु ल यसलाई नै मैले कपी गरे यहाँ नेर यसरी राखे यहाँ नेर आउने छ यति देखाउनको लागि मात्र मैले यहाँ नेर राखेको जस्तै यहाँ नेर अब हामीले चाहिँ यति त भरेउँ यो प्लस 2 को भयो अब हाम्रो चाहिँ ब्याचलर पनि छ भने यहाँ नेर फेरि अर्को राख्नु पर्यो नि त त्यसभए यहाँ तल एड एजुकेशन लेखेको छ यसमा क्लिक गर्ने यसमा क्लिक गरेपछि अब फेरि यसरी खुल्छ हामीले यहाँ नेर प्लस 2 को भरेउँ अब हामीले फेरि ब्याचलर को भर्नु पर्यो भने यहाँ नेर स्कूल को नाम राख्ने यसरी अब ल ल क्याम्पस लेख्ने यसरी त्यसपछि अब के हो त बीबीएस त्यसपछि सिटी आफ्नो लेख्नु पर्यो काठमाडौँ लेखे त्यसपछि अब स्टार्ट डेट यहाँ नेर अब ल 2021 को जनवरी देखि
अब कहिलेसम्म अहिले पढिराखे ब्याचलर अहिले पढिराखे भए यहाँ आई करेन्टली स्टडी हियरमा यसरी गर्ने बित्तिकै प्रेजेन्ट देखाउँछ है अब यो तपाईँ अहिले बिबिएस चाहिँ पढ्दै हुनुहुन्छ भन्ने देखाउने भयो अब त्यसपछि यहाँनिर तपाईँले कम्प्लिट भइसकेको छ तपाईँको मास्टर रनिङ हो भने फेरि यसलाई यहाँनिर अब कम्प्लिट डेट राख्नु पर्यो त्यसपछि अर्को गर्नु पर्यो जस्तै अहिले त अब यहाँनिर मिल्दैन 2022 भयो ल यति नै राखेँ मैले अहिले अब त्यसपछि आफूले पढेको कोर्सको विशेषता यहाँ लेख्नु पर्यो कि जस्तै मैले चाहिँ तपाईँहरूलाई बुझाउनको लागि मात्र राखेको तपाईँहरूले चाहिँ आफ्नो राख्नु होला ल यहाँनिर राखेँ मैले अब त्यसपछि यहाँनिर यति भइसकेको छ हाम्रो देख्न सक्नुहुन्छ राइट साइडमा देखाइरहेको छ हाम्रो बायोडाटा हाम्रो सिभी चाहिँ यति बनिसकेको छ हामीले गर्दै गएको कुराहरू यहाँ आइसकेको छ अब हामीले चाहिँ अर्को स्टेपमा जानु पर्यो हाम्रो एजुकेसनल क्वालिफिकेसनको चाहिँ सम्पूर्ण भरिसक्यौँ भने अब यहाँ कन्टिन्यू टु एक्सपिरियन्स भनेको छ यसमा क्लिक गर्नु पर्यो अब त्यसपछि हामीले चाहिँ योभन्दा अगाडि कुनै ठाउँमा जबहरू गरेका छौँ आफ्नो एक्सपिरियन्स केही छ भने चाहिँ यहाँनिर राख्नुपर्ने हुन्छ जस्तै जब टाइटल भनेको छ यहाँनिर चाहिँ अब तपाईँले जब टाइटल केमा काम गर्नुभएको हो पहिला आफ्नो एक्सपिरियन्स यहाँनिर राख्नु पर्यो ल मैले एकाउन्टेन्ट भनेर यसरी लेखिदिएँ त्यसपछि अर्गनाइजेसन के हो त तपाईँले काम गर्नुभएको ठाउँको नाम के हो यहाँनिर भर्नु पर्यो जस्तै .. ल COMPANY कम्पनी लेख्थेँ त्यसपछि लोकेसन कहाँ हो काठमाडौँ भनेर लेखेँ स्टार्ट डेट त्यहाँ कहिलेदेखि काम गर्नुभयो जस्तै ल 2015 ल जनवरीदेखि त्यसपछि इन डेट कहिलेसम्म ल यहाँनिर अब 2018 राख्थ्यौँ ल अगस्त राख्थ्यौँ ठिक छ अब त्यसपछि यहाँनिर यदि तपाईँ अहिले काम गरिरहनु भएको छ भने आई करेन्टली वर्क हियर गर्नु पर्यो यहाँ टिक लगाउनु पर्यो त्यसपछि जोइन डेटदेखि प्रेजेन्ट अहिलेसम्म यहाँ काम गरे भनेर यहाँनिर देखाउँछ एक्सपिरियन्समा होइन तपाईँले चाहिँ त्यहाँ गरेर छोडेर अर्को ठाउँमा पनि गर्नुभएको थियो भने यसमा नलगाइकन यहाँनिर तपाईँले इन डेट कहिलेसम्म गर्नुभएको हो त्यहाँनिर सेलेक्ट गर्नु पर्यो जस्तै यहाँनिर चाहिँ अगस्त 2018 छ अब त्यसपछि डिस्क्रिप्सन अब यहाँ गरेको सम्पूर्ण कामहरूको विवरण त्यसको सम्पूर्ण कुराहरूको बारेमा जानकारी दिनको लागि चाहिँ यो बक्समा तपाईँले लेख्नु पर्यो जस्तै यहाँनिर तपाईँले टाइप गर्नुहोला ती कुराहरूलाई चाहिँ यहाँनिर मैले ल एक्जाम्पलको लागि यसरी राखेँ यो एउटा एक्जाम्पल मात्रै हो तपाईँहरूलाई यो मैले सिकाइरहेको छु अहिले ल यति राखेँ मैले अब त्यसपछि तपाईँले चाहिँ यो अगस्त 2018 पछाडि अर्को ठाउँमा पनि गर्नुभएको छ भने यहाँ एड इम्प्लोइमेन्टमा फेरि क्लिक गर्नु पर्यो अब त्यसपछि फेरि यहाँनिर जब टाइटल भनेको छ तपाईँले केमा गर्नुभएको हो त यहाँनिर हामीले अगस्त 2018 एउटामा काम गरे भन्यौँ फेरि यहाँनिर अर्कोमा पनि एकाउन्टेन्टमै गरेँ ल एकाउन्टेन्ट भयो त्यसपछि अब कम्पनीको नाम यहाँनिर अफिसको नाम लेख्नु पर्यो के अफिसमा तपाईँले काम गर्नुभएको हो त्यसपछि त्यसको लोकेसन कहाँ हो ल अब त्यसपछि त्यसमा कहिलेदेखि काम गर्नुभयो स्टार्ट डेट राख्नु पर्यो जस्तै हामीले 2018 राखेका छौँ यहाँ 2018 अगस्तसम्म गरेका थियौँ भने चाहिँ सेप्टेम्बरदेखि यहाँ स्टार्ट डेट राखौँ त्यसपछि अहिलेसम्म गरौँ अब यसलाई अहिलेसम्म भनेपछि आई करेन्टली वर्क हियर गर्नु पर्यो अब त्यसपछि यसको डिस्क्रिप्सन यहाँनिर लेख्नु पर्यो यसरी यहाँनिर तपाईँले टाइप गर्नुहोला अब यहाँनिर तपाईँको अर्को पनि छ भने फेरि एड इम्प्लोइमेन्ट गर्ने फेरि त्यही प्रोसेसबाट अगाडि बढ्ने अब यति गरिसकेपछि तपाईँले कन्टिन्यू टु प्रोजेक्ट्स भनेको छ यसमा क्लिक गर्ने अब त्यसपछि चाहिँ यहाँनिर तपाईँले केही प्रोजेक्टहरू गर्ने गर्नुभएको छ अथवा अहिले केही गरिरहनु भएको छ भने चाहिँ यहाँनिर राख्नु पर्यो जस्तै तपाईँको प्रोजेक्टको टाइटल के हो त्यसपछि त्यसको बारेमा यहाँ भन्नु पर्यो त्यसपछि त्यसको लिङ्क यहाँनिर प्रोजेक्ट लिङ्क भनेको ठाउँमा राख्नु पर्यो मैले चाहिँ यहाँनिर यसलाई केही पनि भरिनँ तपाईँहरूले भर्न सक्नुहुन्छ आफ्नो केही प्रोजेक्ट छ भने अब त्यसपछि यहाँ कन्टिन्यू टु स्किल अब आफ्नो स्किलमा जानु पर्यो अब त्यसपछि यहाँनिर तपाईँले आफ्नो स्किल केही छ भने राख्नु पर्यो ओन्ली लिस्ट रिलेभेन्ट स्किल इक्जाम्पल अब इक्जाम्पल चाहिँ यहाँनिर कम्युनिकेसन कम्प्युटर लिडरसिप अर्गनाइजेसनल अर प्रब्लम सल्भिङ स्किल भनेको छ तपाईँको केही स्किलहरू छ भने चाहिँ यहाँनिर यसरी राख्नुहोला र लेभल तपाईँले कति राख्ने त यहाँनिर यसरी सेलेक्ट गर्न सकिन्छ जस्तै एउटा स्किल राख्ने यहाँनिर यसरी मैले राखेँ एक्जाम्पलको लागि त्यसपछि लेभल सेलेक्ट गर्ने यति राख्ने भयो यति ल एक्सपिरियन्स्ड देखायो यहाँ गऱ्यो भने एक्सपर्ट देखायो यतिमा मात्र राख्नुभयो बिगिनर देखायो अब यस्तो किसिमले तपाईँले यहाँनिर एड गर्ने अर्को पनि छ भने एड गर्ने त्यसपछि तपाईँको स्किल के हो यहाँ लेख्ने अब त्यसपछि तपाईँको लेभल कतिसम्म हो यहाँनिर यसरी गर्ने यति गरेपछि अब यसलाई हामीले फेरि यहाँनिर कन्टिन्यू टु अचिभमेन्ट भनेको चाहिँ यसमा क्लिक गर्ने अब त्यसपछि यहाँनिर चाहिँ तपाईँको केही अचिभमेन्टहरू छन् भने यहाँनिर राख्नु पर्यो वाट डिड यु अचिभ भनेको छ यसमा तपाईँले के अचिभ गर्नुभएको छ यहाँनिर लेखेर अब यहाँनिर चाहिँ तपाईँले त्यसको बारेमा डिस्क्रिप्सन लेख्नु पर्यो र त्यसपछि यसलाई अर्को स्टेपमा जानु पर्यो जस्तै मैले इक्जाम्पल देखाइरहेको छु अहिले त्यसैले यहाँनिर यति मात्रै गरेँ अब यहाँनिर चाहिँ यहाँ यदि तपाईँको यो बाहेक अर्को पनि छ भने एड अचिभमेन्टमा फेरि क्लिक गर्ने यहाँनिर अब
अर्को राख्ने यसरी यहाँनिर टाइटल राख्ने त्यसपछि यहाँ डिस्क्रिप्सन राख्ने अब यति मात्रै हो अगाडिको मिलेन जस्तै यो मेरो मिलेन भने यसलाई डिलिट गर्ने यसमा जाने तपाईँहरू नझुकिनु होला अथवा फेरि एडिट गर्नु पऱ्यो भने यो एरोमा यसरी थिच्ने यसको खुल चाहिँ यहाँनिरबाट गर्न सकिन्छ अब त्यसपछि आफ्नो अचिभमेन्ट यो राखिसकेपछि यहाँनिर तपाईँले यो कन्टिन्यू टु ट्रेनिङ भनेको चाहिँ यसमा क्लिक गर्ने अब तपाईँले केही ट्रेनिङहरू लिनुभएको छ भने यहाँनिर लेख्नु पऱ्यो जस्तै कम्प्युटर सम्बन्धी ट्रेनिङ लिएको छ भने यहाँनिर ट्रेनिङ सर्टिफिकेसन टाइटल भनेको छ तपाईँको टाइटल के हो यहाँनिर लेख्नु पऱ्यो जस्तै कोर्स भनेर लेख्थेँ मैले अब त्यसपछि यहाँ तलपट्टि चाहिँ कुन अर्गनाइजेसन इन्स्टिच्युटबाट लिनुभएको यहाँनिर टाइप गर्नुहोला जस्तै ल मैले यसरी यो इक्जाम्पल मात्रै हो त्यसैले यसरी लेखेँ त्यसपछि तपाईँले कहिले कम्प्लिट गर्नुभएको यहाँनिर लेख्नु पऱ्यो जस्तै यो चाहिँ मैले ल अब 2020 लेख्थेँ यसरी अब त्यसपछि आफूले लिएको ट्रेनिङको बारेमा यहाँ डिस्क्रिप्सनमा लेख्न सक्नुहुन्छ यहाँनिर तपाईँले यसरी डिस्क्रिप्सनमा लेख्नुहोला अब त्यसपछि कन्टिन्यू टु अवार्डमा जाउँ अब यहाँनिर चाहिँ तपाईँले केही अवार्डहरू पाउनु भएको छ भने यहाँ पहिला अवार्डको टाइटल लेख्नु पऱ्यो त्यसपछि अर्गनाइजेसनको नाम त्यसको लोकेसन त्यसपछि कहिले पाउनु भएको इयर लेख्नु पऱ्यो र डिस्क्रिप्सनमा यहाँ लेख्नु पऱ्यो जस्तै यहाँ पनि ल मैले यसरी इक्जाम्पल मात्र देखाइरहेको छु अहिले तपाईँहरूले यसलाई अन्यथा नलिनुहोला तपाईँहरूलाई मैले सिकाइरहेको छु त्यसपछि लोकेसन ल यहाँनिर चाहिँ हामीले पहिले अवार्डको टाइटल अर्गनाइजेसन लोकेसन गऱ्यौँ अब त्यसपछि कहिले पाएको रिसिभ इयर यहाँनिर लेख्नु पऱ्यो जस्तै यो चाहिँ 2018 ठिक छ अब यसको डिस्क्रिप्सन के को बारेमा पाउनु भएको के काम गरे बापत पाउनु भएको सम्पूर्ण कुरा यहाँनिर तपाईँले खुलाउन सक्नुहुन्छ यहाँनिर भर्नुहोला त्यसपछि अरू पनि छन् भने तपाईँले फेरि एड अवार्ड गर्न सक्नुहुन्छ यहाँनिर फेरि तपाईँले भर्न सक्नुहुन्छ अथवा तपाईँले यतिमै एउटा मात्रै हो भने सिधै तपाईँले अब यहाँनिर कन्टिन्यू टु ल्याङ्ग्वेजमा जान सक्नुहुन्छ अब त्यसपछि तपाईँले कुन कुन ल्याङ्ग्वेजहरू चाहिँ लेख्न बोल्न सक्नुहुन्छ ती कुराहरूलाई पनि एड गर्न सक्नुहुन्छ जस्तै यहाँनिर नेपाली भनेको छ नेपाली अथवा इङ्ग्लिस तपाईँले के हो जस्तै नेपाली ल कतिसम्मको तपाईँको यहाँनिर यसरी टिक लगाउन सक्नुहुन्छ एक्सपर्ट फेरि अर्को गर्नु पऱ्यो भने एड ल्याङ्ग्वेज गर्ने यहाँनिर जस्तै अब इङ्ग्लिस लेख्नु पऱ्यो भने ल इङ्ग्लिस त्यसपछि फेरि यहाँनिर तपाईँले कतिसम्म हो आफ्नो यहाँनिर यसरी लेभल यहाँनिर राख्न सक्नुहुन्छ त्यसपछि फेरि गर्नु पऱ्यो भने एयर ल्याङ्ग्वेज गर्ने हटाउनु पऱ्यो भने यहाँ डस्टबिनको बक्स देखाइरहेको छ यसमा क्लिक गर्ने अब हामीले चाहिँ आफ्नो ल्याङ्ग्वेजलाई पनि यहाँनिर चाहिँ राखिसकेपछि यहाँ कन्टिन्यू टु रेफरेन्स भनेको छ यहाँनिर क्लिक गर्नु पऱ्यो अब त्यसपछि यहाँनिर रेफरेन्स भनेको एड यो रेफरेन्सेस इट क्यान बी एनी वान फ्रम युर को वर्कर्स इम्प्लोयर्स अर इभन प्रोफेसर्स भनेको छ अब तपाईँले यहाँनिर एड गर्नु पऱ्यो जस्तै रेफरेन्समा कसलाई राख्ने हो त्यहाँनिर फर्स्ट नाम लेख्नु पऱ्यो जस्तै ल राम लेखेँ त्यसपछि यहाँनिर लास्ट नेम लेख्नु पऱ्यो थर लेख्नु पऱ्यो ल यहाँनिर यसरी मैले यसरी लेख्थेँ अब त्यसपछि यहाँनिर कम्पनी के कम्पनी हो यहाँनिर कम्पनी लेख्नु पऱ्यो यसरी कम्पनीको नाम लेख्नु पऱ्यो पोस्ट के हो हामीले यहाँनिर रेफरेन्समा एड गरेको यो व्यक्तिको पोस्ट के हो यहाँनिर लेख्नु पऱ्यो यसरी लेख्ने त्यसपछि फोन नम्बर कति हो यहाँनिर यसरी टाइप गर्ने त्यसपछि इमेल के हो यसरी टाइप गरेर अब यहाँ डाउनलोड रिज्युम भनेको छ अब चाहिँ प्रोसेस सबै सकिएको छ हामीले सबै यहाँनिर भर्दै गइसकेका छौँ हाम्रो सिभी तयार भइसकेकोले डाउनलोड रिज्युम देखाएको अब हामीले रेफरेन्समा अरू पनि एड गर्ने भए एड रेफरेन्समा फेरि क्लिक गरेर अर्को पनि गर्नु पऱ्यो यहाँनिर यदि होइन भने यतिकै अब तपाईँले डाउनलोड रिज्युम गर्नुभयो भने चाहिँ तपाईँको सिभी चाहिँ यहाँनिर बनिसकेको छ जस्तै यहाँ डाउनलोड भयो अब हाम्रो सिभी कस्तो बन्यो भनेर चाहिँ यहाँनिर हेर्न पनि सक्यौँ हामीले यहाँ राइट साइडमा अहिले देखाइरहेको छ हामीले भरेका सम्पूर्ण डिटेलहरू चाहिँ यहाँ आइसकेको छ ल देख्न सक्नुहुन्छ यहाँ तल तल सारिरहेको छु यस्तो किसिमको बनेको छ अब हामीले चाहिँ यहाँनिर डाउनलोड गरिसकेका छौँ त्यसलाई हेऱ्यौँ भने पनि यहाँनिर देखाउँछ यसलाई चाहिँ यसरी खोलौँ देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ हाम्रो यो सिभी चाहिँ यसरी तयार भइसकेको छ ल यस्तो किसिमबाट चाहिँ हाम्रो सिभी तयार भएको छ अब यसलाई चाहिँ प्रिन्ट गर्नु पऱ्यो भने यो प्रिन्टको अप्सनमा गएर यहाँनिरबाट यसलाई प्रिन्ट गर्न सक्ने भयो त्यसपछि यहाँनिर अर्को भनेको चाहिँ अहिले हामीले चाहिँ कलेज भन्ने डिजाइन छ यसमा चाहिँ हामीले प्रोफेसनल गऱ्यौँ भने अब यत्तिकै अहिले हामीले अब केही पनि गरिराख्नु पर्दैन यहाँनिर सिधै यहाँनिर यो आफै अटोमेटिक बन्नेछ देख्न सक्नुहुन्छ अर्को डिजाइनको बनिसक्यो अब हामीलाई चाहिँ यो मन परेन भने फेरि यहाँनिर क्लिक गरेर यो बेसिक यसमा क्लिक गऱ्यौँ भने फेरि अर्को डिजाइनको यसरी आउनेछ तपाईँले चाहिँ अब एकपटक यो गरिसकेपछि तपाईँले यहाँनिर एकपटक आफ्ना डिटेलहरू राखिसकेपछि यो तपाईँलाई चाहिँ सधैँको लागि हुनेछ तपाईँले आवश्यकता पर्दाखेरि सिधै यहाँ आएर तत्काल यहाँनिर डाउनलोड गरिहाल्न सक्नुहुन्छ तपाईँको सिभी चाहिँ सिधै बनिहाल्छ यदि तपाईँले एडिट गर्नु पऱ्यो भने चाहिँ कुन सेक्सनलाई एडिट गर्ने जस्तै एबाउटमा एडिट गर्ने भए एबाउटमा जाने यहाँ एडिट गरिदिने त्यसपछि यहाँनिर प्रोजेक्टमा एड गर्ने भए प्रोजेक्टमा एड गरिदिने अब केही स्किल थपिएको छ भने यहाँनिर गएर थप्ने यसरी तपाईँले
तपाईले चाहिँ अझ तपाई अपग्रेड भइसक्नु भएको छ भने तत्काल आएर तपाईले यहाँनिर भर्न सक्नुहुन्छ र यहाँनिर आफ्नो एकाउन्टमा भएको यो बायोडाटालाई अपडेट गर्न सक्नुहुन्छ। अब तपाईले यहाँनिर चाहिँ डिजाइनहरू पनि फेरि यहीँबाट सिधै प्रयोग गर्न यसरी सक्नुहुन्छ। जस्तै अब यहाँनिर यो हामीले एकपटक बनाइसकेपछि चाहिँ यो सधैँको लागि भयो, अब हामीले फेरि यहाँनिर सिभी बनाउने झन्झटमा लाग्नु पर्दैन। आफ्नो केही अपडेट भएको छ भने अपडेट गर्ने, यहाँनिर डाउनलोड गरिहाल्ने। जस्तै अब एउटा अर्को डिजाइन पनि डाउनलोड गरौँ, जस्तै मोडर्न ल यसलाई मैले गरेँ। अब यसलाई डाउनलोड गर्नको लागि यहाँनिर माथिपट्टि यहाँ डाउनलोड रिज्युम भनेको छ, यसमा क्लिक गरे पनि हुन्छ अथवा अहिले एजुकेसनमा क्लिक भएको हुनाले यहाँ डाउनलोड देखाएन। हामीले यहाँनिर रिफरेन्समा क्लिक गरेपछि यहाँ तलपट्टि डाउनलोड भनेर देखाउँछ। अब डाउनलोड गर्नको लागि चाहिँ यहाँ डाउनलोड रिज्युम हामीले यहाँनिर अन्तिममा रिफरेन्समा क्लिक गरेपछि यहाँ डाउनलोड भनेर देखाउँछ तलपट्टि, होइन भने तपाईँले यहाँनिरबाट डाउनलोड रिज्युम गर्न पनि सक्नुहुन्छ। यस्तो किसिमबाट चाहिँ तपाईँले आफ्नो एउटा प्रोफेसनल सिभी बनाउन सक्नुहुन्छ। जस्तै यसलाई एकपटक अब लगआउट गर्छु है त, फेरि खोलेर हेरौँ न, हामीले आफ्नो यहाँ सिभी बनाएका छौँ। अब यो अर्को पटक पनि हामीले फेरि यहाँनिर यो सबै स्टेप पार गर्दै आउनु पऱ्यो भने त झन्झटिलो हुन्छ। जस्तै यसलाई यहाँनिर मैले लगआउट गरेँ आफ्नो एकाउन्टलाई, ल ठिक छ। अब त्यसपछि यहाँनिर चाहिँ हामीले अब फेरि लगइन गर्नु पऱ्यो भने हामीले कुन जिमेल राखेर लगइन गरेका छौँ कन्टिन्यू विथ गुगल गर्नु पऱ्यो। यहाँनिर यति गर्ने बित्तिकै अब हाम्रो जिमेल कुनबाट हामीले पहिला लगइन गरेका छौँ यहाँनिर सिधै यसरी खुल्नेछ। हाम्रो यहाँनिर बायोडाटा पनि यो केही पनि मिस्टेक हुँदैन, यसमा चाहिँ हामीले भरेका डिटेलहरू सबै सेभ भइसकेको छ। अब आफूले आवश्यकता पर्ने बित्तिकै हामीले यहाँबाट डाउनलोड गरेर आफूले पेस्ट गर्न खोजेको ठाउँमा पेस्ट गर्न सक्छौँ। र साथीहरू यस्तो किसिमबाट चाहिँ तपाईँहरूले पनि आफ्नो एउटा प्रोफेसनल सिभी क्रिएट गर्न सक्नुहुन्छ। साथीहरू आजको लागि यति नै। यदि तपाईँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ र यस्तै किसिमका अरू नयाँ नयाँ भिडियोहरू पनि हेर्न चाहनुहुन्छ भने यस टेक्निकल डायरी युट्युब च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको बेल आइकनमा क्लिक गरी अल नोटिफिकेसनमा क्लिक गर्नुहोला। साथै केही सल्लाह सुझाव तथा आउँदा दिनहरूमा के कस्ता भिडियोहरू अपलोड भए हुन्थ्यो जस्तो लाग्छ ती कुराहरू पनि कमेन्टमा लेख्नुहोला। आजको लागि यति नै, हस्त, धन्यवाद।